Next time, yo, role of biodiversity for sustain of mankind. Our mankind like say your biodiversity is how to sustain it. First, we have environmental sustainer. Environmental sustainer is environmental biodiversity is how to sustain it. This is a simple form. We know when it is a plant grown. Plant le sun ko bada energy linsa, then muni bada kere water linsa, then air bada carbon dioxide linsa. Then tiyo karre muna le food producers. Hai na? Tiyo food producer kapisi tele production unsa? Tiyo unda firi kya karse? Tele duita kam karsa plant le. Orda se primary consumer banza, junse herbivorous animals unsa? Tele amile product khane kuro dira kunsa? Ane arko kuro kya karsa? Tele air ma oxygen ko cycle continue raksa. Hai na? त्यसैले हामीले देख्छौं कि वाटरहरु पनि पानी आकाशबाट पानी पर्छ त्यसलाई सोइलमा जान्छ प्लान्टले एब्जर्ब गर्छ त्यसलाई एब्जर्ब गरेर के गर्छ त्यसलाई थ्रु ट्रान्सपिरेसन एयरमा फेरि ब्याक वाटर वेपर जान्छ त्यो मो वाटर वेपर एयरमा प्रोड्युस प्रोडक्शन भएपछि पछि त्यो फेरि कन्डेन्सेसन थ्रु भएर फेरि रेनफल हुने चान्सेसहरु हुन्छ त्यसकारण चाहिँ अमेजन फरेस्टहरुको इम्पोर्टेन्स त्यही हो अमेजन फरेस्टहरुको जे मोर कार्बन डाइअक्साइड लाई रिड्युस गरेर अक्सिजन को सप्लाई गर्नु एटमोस्फियरमा साइकल कन्टिन्यू राख्नु अनि रेनफलहरुको मोर रेनफलहरु कन्डिसन प्रिपेयर सिचुएसन बनाएर राख्नु अब नेक्स्ट इम्पोर्टेन्स अफ बायोडाइभर्सिटी इन रिभर माउथ यो चाहिँ के हो भने यो चाहिँ सिम्पल हामीले हेर्नु भने चाहिँ हाम्रो इन्डियामै हेर्यो भने पनि हामी तल गएर हाम्रो बे अफ बेङ्गलमा हेर्दाखेरि के छ हाम्रो यो यहाँबाट रिभर गङ्गा यताबाट फ्लो भएर गएर लास्टमा बेङ्गलमा पसेर त्यो तल बे अफ बेङ्गलमा जान्छ त्यहाँनिर चाहिँ के गरेको छ भने चाहिँ त्यो रिभर माउथमा चाहिँ एउटा पर्टिकुलर टाइप अफ स्पिसिज अफ प्लान्ट्सहरू त्यहाँनिर हामीले देखिन्छ त्यो उहिलेदेखि नै बनेर आएको अनि त्यहाँनिर चाहिँ अहिले पछि हेर्दै आउँदाखेरि चाहिँ के देख्यो भने चाहिँ त्यो पर्टिकुलर स्पिसिज अफ प्लान्ट्सहरूको चाहिँ एउटा स्पेसल टाइप अफ रुटहरू त्यसको मेकानिजम बनिएर छ जसले चाहिँ त्यो त्यहाँको सोइललाई इरोजन हुनु दिँदैन सोइल इरोजन हुनु नदिएकोले गर्दाखेरि त्यहाँ के भयो त्यहाँनिर ल्यान्ड ड्यामेज भएर जाँदैन सीले मोर ल्यान्ड रिक्लेम गरेर भित्र पस्नु सक्दैन सी र एउटा त्यहाँनिर सीलाई एउटा कन्ट्रोल गरेर राख्ने वाटरलाई कन्ट्रोल गरेर राख्ने त्यहाँनिर उनीहरूले त्यो जग्गा माने त्यो कन्डिसन बनाएर राखेको हुन्छ त्यो रुटहरूले अनि त्यो रुट त्यहाँनिर त्यो प्लान्टहरू ग्रो गरेकोले स्पेसल टाइप अफ प्लान्टहरू त्यहाँनिर ग्रो भएकोले गर्दा स्यालाइन कन्डिसनमा भएकोले गर्दा त्यो प्लान्टहरूले आफै एउटा मेकानिजम गरेर उनीहरूले त्यो डेभलप गरेको हुन्छ त्यो अनि त्यो पर्टिकुलर जुन चाहिँ प्लान्ट्सको स्पिसिसहरू छ त्यहाँनिर स्पेसल टाइप अफ प्लान्ट एनिमल्सहरू हामीले देख्छौँ बर्ड्सहरू देख्छौँ होइन त्यहाँ स्पेसली हाम्रो इन्डियामा हामीले हेऱ्यो भने त्यो सुन्दरबन हामीले भयङ्कर नाम सुनेको हो त्यहाँनिर हामीले के देख्छौँ अहिले हामीले रोयल बेङ्गल टाइगरलाई त्यहाँनिर माने अन्डर त्यहाँनिर प्रोटेक्सन गरेर राखेको छ किनभने त्यो इन्डेन्जर्ड स्पिसिस भएर जाँदैछ अनि थुप्रो त्यो कुरोहरू छ नेक्स्ट छ टुरिज्म बेस्ड अन वाइल्ड लाइफ अब जहाँनिर चाहिँ बायोडाइभर्सिटिफाइड कन्डिसन छ त्यहाँनिर मोर एनिमल्स भेराइटिज अफ बर्ड्सहरू देख्छौँ प्लान्ट्सहरू देख्छौँ अनि त्यो त्यसको एउटा पर्टिकुलर भ्याल्यु हुन्छ होइन त्यो पर्टिकुलर भ्याल्यु भएकोले गर्दा फेरि टाढो टाढोबाट मान्छेहरू हेर्नु आउँछ जस्तै अब यतातिर आयो भने अर्किडहरू हिल्सहरूमा आयो भने उनीहरूले कतिवटा जग्गाहरूबाट टुरिस्टहरू आएर उनीहरूले दे वान्ट टु सी अर्किडहरू अनि त्यसलाई सुन्दरबनमा गयो भने उनीहरूले अलिकति ग्लिम्स अफ रोयल बेङ्गल टाइगर देख्छ कि भनेर उनीहरू त्यो गर्नु आएको हुन्छ अनि हाम्रो एरियामा हेऱ्यो भने हाम्रो यो रेड पान्डा पनि हामीले भेट्छौँ दार्जिलिङको कतिवटा जङ्गलतिर होइन हौ त्यो यो चाहिँ के गर्छ वाइल्ड लाइफ कसरी वाइल्ड लाइफ आउनु सक्यो बिकज अफ बायोडाइभर्सिटी अनि वाइल्ड लाइफ आएपछि के भयो हामीलाई त्यहाँनिर पर्टिकुलर त्यहाँ बस्ने मान्छेहरूकोमा एउटा सोर्स अफ इन्कम पनि हुन्छ थ्रु टुरिज्म नेक्स्ट सोर्स अफ फुड एन्ड मेडिसिन अब यो बायोडाइभर्सिटीफाइड भएकोले गर्दा मोर त्यहाँ प्लान्ट्सको भेराइटी एनिमलको भेराइटिज भएकोले गर्दा हामीले त्यहाँनिर फुडको सोर्सहरू मोर एन्ड मोर हामीले बेटर पाउन सक्छ अनि मेडिसिन थुप्रो मेडिसिन्सहरू वाइल्ड प्लान्ट्स एन्ड एनिमल्स इभन फङ्गस माइक्रोस्कोपिक अर्गनिजम्सहरूबाट हामीले यो मेडिसिनहरू एक्सट्र्याक्ट गर्नुसक्छ नेक्स्ट गयो भने लास्टमा आउँ हामी रिलिजियस भ्याल्यु रिलिजियस भ्याल्यु चाहिँ के हो भने अब हाम्रो यो जुन चाहिँ इन्डिया थियो इन्डिया चाहिँ जति पनि ट्राइबल एरियाहरू छ उनीहरू चाहिँ अलिकति हिन्दुज्म होइन नेचर वर्सिपिङ खालके भएकोले गर्दाखेरि उनीहरूले चाहिँ जति पनि त्यहाँको कतिवटा प्लान्ट्सहरूलाई उनीहरूले वर्सिप गर्ने मान गरेको हुन्छ कतिजनाले उनीहरूले एज अ गड उनीहरूले मानिलिन्छ होली उयो थिङ गरेर उनीहरूले राखेको हुन्छ त्यहाँको हेरौँ प्लान्ट्स इभन एनिमल्स कोला कतिवटा जग्गामा बर्ड्सहरूलाई उनीहरूले वर्सिप गर्ने गरेको हुन्छ त्यसले गर्दा त्यसको बायोडाइभर्सिटिफाइड भएकोले गर्दा त्यहाँ त्यो पर्टिकुलर प्लान्ट्स एन्ड एनिमल्सहरू सर्भाइभ गरेकोले गर्दा त्यसको रिलिजियस भ्याल्यु पनि बढेर जान्छ र त्यहाँको मान्छेहरूलाई अब एस्थेटिक भ्याल्यु पनि त्यहाँनिर दिन्छ थ्याङ्क यू नेक्स्ट हामी हौ रिसोर्सेस लिमिटेसन अब रिसोर्स लिमिटेसन भन्दाखेरि चाहिँ यहाँनिर चाहिँ के छ भने एउटा चाहिँ छ
renewable resources, एउटा छ non renewable तर recyclable, होइन अनि एउटा छ non renewable and non recyclable छ अनि लास्टको चाहिँ छ हामी पढ्नेछौँ limitation of renewable resources. अब renewable resources भनेको चाहिँ के भने जुन चाहिँ कुरोलाई चाहिँ हामीले renew गर्न सक्छ फेरि त्यसलाई हामीले बनाउन सक्छौँ त्यसलाई चाहिँ हामीले renewable resources भन्छौँ. त्यो चाहिँ के हो भन्दाखेरि प्लान्ट्सहरू ट्रीहरू भयो होइन अन्त वाटरको साइकलहरू भयो अक्सिजनको साइकल भयो त्यो चाहिँ रिन्युएबल सक्छ त्यहाँदेखि फेरि त्यसलाई रिप्रोड्युस गर्न सक्छ. प्लान्ट पनि हामीले काट्छ तर फेरि त्यसलाई हामीले प्लान्टेसन गरेर रिग्रो गर्न सक्छ हौ त्यसलाई चाहिँ हामीले भन्छौँ रिन्युएबल रिसोर्सेस. अब नन रिन्युएबल रिसाइकल अब नन रिन्युएबल जुन कुरो चाहिँ हामीले रिन्यू चाहिँ गर्नु सक्दैन तर त्यसलाई हामीले रिसाइकल गरेर त्यसलाई घरिघरि चलाउन सक्छौँ. फर इक्जाम्पल मेटलहरू आइरन भयो कपर भयो गोल्ड भयो त्यहाँलाई के हुन्छ हामीले त्यसलाई बनायो बनाएपछि त्यहाँदेखि त्यसलाई पर्टिकुलर चिज बनाउँछ पछि त्यो के भन्छ ड्यामेज भएर बिग्रेर जान्छ त्यसलाई फेरि हामीले रिसाइकेबल फ्याक्ट्रीमा गएर त्यसकोबाट त्यो जति पनि भएको मेटलहरू एक्सट्र्याक्ट गरेर त्यसलाई फेरि अरू नयाँ कुरो बनाउने कोसिस गर्छ. जस्तै इभन हामीले पेपर्सहरू पनि आजकल रिसाइकल हुन्छ ग्लासहरू पनि रिसाइकल हुन्छ यिनीहरू चाहिँ के हो नन रिन्युएबल त्यहाँलाई हामीले रिन्यू गर्नु सक्दैन तर त्यसलाई हामीले रिसाइकल गरेर त्यसलाई कन्टिन्यू त्यसलाई फेरि रियुज गर्नु सक्छ. अर्को छ नन रिन्युएबल एन्ड नन रिसाइकल. अब यो चाहिँ कुन चाहिँ छ त्यो यो चाहिँ वान्स एकपल्ट चलाइसकेपछि सक्यो युज गरेपछि सक्यो त्यसलाई हामीले घरिघरि फेरि रिन्यू पनि गर्नु सक्दैन त्यसलाई रिसाइकल पनि गर्नु सक्दैन. फर इक्जाम्पल पेट्रोलियम फर इक्जाम्पल कोल होइन योहरू चाहिँ के हो यिनीहरू चाहिँ वान्स एकपल्ट हामीले एक्सट्र्याक्ट गरेर युज गरेपछि त्यो के अरे त्यसलाई हामीले एक्जस्ट गरेपछि त्यसलाई हामीले फेरि बनाउँछु फेरि त्यसलाई रिसाइकल गरेर न्यू टाइपले युज गर्छु भनेर चाहिँ सक्दैन हौ त्यसलाई चाहिँ त्यो चाहिँ केमा आउँछ नन रिन्युएबल एन्ड नन रिसाइकेबल क्याटेगोरीमा. अब यो सबै भयो अब हामीले यो माथि हामीले यो के गरेको थियो रिन्युएबल रिसोर्सेस भनेर गरेको थियो रिन्युएबल रिसोर्सेस भनेको के हो हामीले त्यसलाई फेरि बनाएर कि त फेरि प्रड्युस गरेर युज गर्नु सक्छ भनेको थियो नि त होइन जस्तै प्लान्टहरू भयो अक्सिजनहरू भयो. अब त्यसको पनि लिमिटेसन यहाँनिर आउँछ लिमिटेसन अफ रिन्युएबल रिसोर्सेस. यसलाई चाहिँ किन भनेको लिमिटेसन अफ रिन्युएबल रिसोर्सेस भनेको चाहिँ जे कुरोको पनि रिन्यु गर्नु लागि टाइम लाग्छ होइन अनि त्यो प्रड्युस हुनु रिन्यु हुनुभन्दा चाहिँ छिटो छिटो हामीले त्यसलाई एक्जस्ट भयो भने चाहिँ के हुन्छ त्यहाँनिर लङ ग्याप हुन्छ र त्यसले गर्दाखेरि इन्भाइरोमेन्ट बायोडाइभर्सिटीलाई ड्यामेज गर्न सक्छ. जस्तै कटिङ डाउन अफ ट्रिज होइन हामीले अर्बनाइजेसन भएको देख्छौँ बाटो बनाएको देख्छौँ ड्याम बनाएको देख्छौँ मान्छेले टिम्बरको लागि पेपरको लागि मान्छेले रुख काटेकै गऱ्यो भने तर प्लान्टेसन चाहिँ भएकै छैन प्लान्टेसन गर्दैछ यहाँनिर 10 काट्छ प्लान्टेसन चाहिँ 2 गर्दैछ भने चाहिँ के भयो त्यहाँनिर ग्याप भएन हौ त्यसले गर्दाखेरि चाहिँ रिन्युएबल रिसोर्सेस हुनाले कारणले पनि तर त्यसमा चाहिँ लिमिटेसन छ. त्यो चाहिँ के भन्दाखेरि जुन चाहिँ ग्याप छ त्यो ग्यापलाई चाहिँ हामीले पनि कन्टिन्युसली फिलअप गर्नु सक्नु पऱ्यो त्यो गर्नु सकेन भने चाहिँ रिन्युएबल रिसोर्सेसको पनि केही युज हुनु सक्दैन. थ्याङ्क यू आजसम्म यतिको लागि नेक्स्ट क्लासमा अब न्यू अर्को च्याप्टर लिएर आउँछु.